नमस्कार। ठुलो टेक्नोलोजीद्वारा प्रस्तुत गरिएको कक्षा 12 को कम्प्लिट कम्प्युटर साइन्सको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। म विश्वराज पौडेल। यति बेला हामी च्याप्टर 5 मा छौं र यो च्याप्टरको टाइटल रहेको छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हाम्रो जीवनमा एकदमै काम लाग्ने कुरा हो र यो चाहिँ एक्जामको लागि मात्र नभइकन तपाईको अगाडिको जीवनको लागि पनि यो निकै काम लाग्ने कुरा हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट तपाईले सफ्टवेयर बनाउन सक्नुहुन्छ, प्रोग्रामिङबाट तपाईले सफ्टवेयर बनाउन सक्नुहुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट पनि सफ्टवेयर बनाउन सक्नुहुन्छ। तर फरक के छ त? अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ प्रयोग गरेर तपाईले सफ्टवेयर बनाउनु भयो भने तपाईले बनाउनु भएको सफ्टवेयर एकदमै राम्रो हुन्छ। त्यो सँगसँगै अर्को फाइदा भनेको तपाईले ठूलो कुरालाई पनि सानो कुरामा डिभाइड गरेर काम गर्न सक्नुहुन्छ। काम गर्न मजा आउँछ क्या। त्यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ। कोड चाहिँ अलिकति लामो हुन्छ तर लङ टर्मको लागि अनि ठूलो स्केलमा लैजानको लागि धेरै मान्छेहरूले काम गर्नको लागि यो चाहिँ एउटा बेस्ट कुरा रहेको छ। अब यो सबै कुरा एक्जाममा भनेर त भएन, त्यसको लागि डेफिनेसन पनि तपाईले जान्नु पर्यो। यसको डेफिनेसन के रहेको छ तपाईले अब बुझ्नुहोस्। It is a programming model that uses object to design application and computer program. यसले चाहिँ अब्जेक्टलाई लिन्छ। जस्तै तपाईले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि क्लासेस बनाउनुहुन्छ, अब्जेक्ट बनाउनुहुन्छ। क्लास भनेको एउटा ब्लुप्रिन्ट हो जसबाट तपाईले अब्जेक्टहरु बनाउन सक्नुहुन्छ। यसको बारेमा हामी केही समय पछाडी पनि डिस्कस गर्छौं। र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले के गर्छ? अब्जेक्टको प्रयोग गर्छ कम्प्युटरको सफ्टवेयर अथवा प्रोग्रामहरु बनाउनको लागि। सिम्पली डेफिनेसन यही रहेको छ। र अब हामी अगाडि बढ्छौं अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचरको बारेमा। र यसमा चाहिँ प्रब्लम्स आर डिवाइडेड इन्टु अब्जेक्ट। सबै कुराहरु समस्याहरु चाहिँ अब्जेक्टमा डिवाइड हुन्छ। जस्तै तपाईले एउटा सफ्टवेयर बनाउँदै हुनुहुन्छ, कलेज म्यानेजमेन्ट सिस्टम, कलेजको लागि सफ्टवेयर बनाउँदै हुनुहुन्छ भने टिचर भन्ने एउटा क्लास बनाउनु होला। अन्त पछाडी चाहिँ त्यहाँ तपाईले अर्को क्लास बनाउनु होला, लाइब्रेरी भन्ने, त्यो पछाडी अर्को केही बनाउनु होला। यसरी तपाईले विभिन्न क्लासेसहरु बनाउनुहुन्छ, त्यसको अब्जेक्टहरु बनाउनुहुन्छ। अब्जेक्टमा चाहिँ तपाईको सबै प्रब्लमहरु डिवाइड हुन्छ है। अनि यसमा अर्को फाइदा के रहेको छ भन्दाखेरि जस्तै मैले एउटा क्लास बनाउन सक्छु, टिचर भन्ने क्लास बनाउन सक्छु। टिचर भन्ने क्लास बनाइसके पछाडी त्यहाँ क्लास भित्र मैले विभिन्न कुराहरु राख्न सक्छु। जस्तै टिचरको लागि नाम, अन्त पछाडी टिचरको फोन नम्बर अनि एड्रेस, स्यालेरी, यो सबै कुराहरु राख्न सक्छु। र मैले एउटा कुराबाट टिचरको नाम पनि पत्ता लगाउन सक्छु, त्यो पछाडी स्यालेरी पनि पत्ता लगाउन सक्छु, फोन नम्बर पनि पत्ता लगाउन सक्छु, एड्रेस पनि पत्ता लगाउन सक्छु। एउटा कुराबाट हेर्नुस् त, यो एकदमै ठूलो कुरा हो है। एउटा कुराबाट तपाईले एउटै कुरामा विभिन्न धेरै कुरा आफूले चाहेको कुरालाई स्टोर गर्न सक्नुहुन्छ, त्यसलाई सेभ गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फाइदा रहेको छ। प्रब्लम्स आर डिवाइडेड इन्टु अब्जेक्ट। अब्जेक्टमा डिवाइड हुन्छ, त्यो पछाडी तपाईलाई काम गर्न सजिलो हुन्छ। हामीहरु सबै रियल जिन्दगी नै अब्जेक्ट रहेको छ नि। अब म पनि एउटा मान्छे पनि एउटा अब्जेक्ट हो। म चाहिँ एउटा पर्सन क्लासबाट आएको एउटा अब्जेक्ट हो। यो माइक छ, यो पनि एउटा अब्जेक्ट हो। ल्यापटप पनि एउटा अब्जेक्ट हो, क्यामेरा पनि एउटा अब्जेक्ट हो। सबै कुरा एक एउटा अब्जेक्ट हो। सुरुमा एउटा क्लास बनाइन्छ, हामीले क्लास बनाइसके पछाडी तपाईले त्यसको हजारौं अब्जेक्ट बनाउन सक्नुहुन्छ। जस्तै तपाईले क्यामेराको लागि एउटा क्लास बनाउनु भयो भने करोडौं क्यामेरा बनाउन सक्नुभयो, करोडौं अरबौं क्यामेरा बनाउन सक्नुभयो। घरको डिजाइनरले के गर्यो त भन्दाखेरि एउटा डिजाइन रेडी गर्यो, त्यो पछाडी उसँग त्यो डिजाइन छ भने त उसले त्यस्तो घर त हजारौं बनाउन सक्छ नि, लाखौं बनाउन सक्छ नि। त्यस्तै तरिकाले कम्प्युटरमा त झन् सजिलो हुन्छ। अब हजारौं लाखौं बनाउनको लागि सिमेन्टी बालुवा केही चाहिदैन नि त, एउटै हो सबै कुराहरु। मजाले हजारौं लाखौं जति पनि बनाउन सकिन्छ। त्यो चाहिँ फाइदा रहेको छ। अनि डाटा हाइडिङ इज पोसिबल। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको प्रयोग गरेर तपाईले डाटा हाइड गर्न सक्नुहुन्छ। जेनरली यसबाट अब यो डाटाहरु को मिसयुज हुने चान्सेसहरु एकदमै कम हुन्छ। एउटाको डाटा चाहिने कुराले मात्र प्रयोग गर्छ, त्यो चाहिँ यसको फाइदा रहेको छ।
छ। इट युजेस बटम अप प्रोग्रामिङ टेक्निक र यो प्रोग्रामिङ टेक्निकमा चाहिँ एउटा टप डाउन टेक्निक छ, अर्को बटम अप छ। यो टप डाउनमा के हुन्छ त भन्दाखेरि सुरुमा मुख्य पोइन्टको हामीले काम गर्छौं, अनि त्यसपछि त्यसको सब डिभिजन बनाएर यो पछाडी यो काम गर्ने, यो पछाडी यो काम गर्ने भनेर टुक्राउँछौं। तर बटम अपमा चाहिँ सुरुमा टुक्रा टुक्रामा काम गर्छौं, अनि त्यसपछि चाहिँ लास्टमा लगेर जोडिदिन्छौं। त्यो चाहिँ रहेको छ। बटम अप चाहिँ राम्रो कुरा पनि रहेको छ, जताबाट पनि सुरु गर्न सक्नुहुन्छ, जसरी पनि सुरु गर्न सक्नुहुन्छ तपाईले। त्यही भएर यसले चाहिँ बटम अप प्रोग्रामिङ टेक्निक प्रयोग गर्छ र यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ तपाईले सी भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ होइन, C++ भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ, जावा भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ, अरु धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरु छ जसले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई सपोर्ट गर्छ। तर सी भनेको चाहिँ यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ होइन, यो चाहिँ अलिकति ट्रेडिसनल टाइपको प्रोग्रामिङ, यसलाई चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ भनेर पनि भनिन्छ। अब हामी अगाडि बढौं। इजी टु एड न्यू डाटा। तपाईले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको प्रयोग गरेर डाटाहरुलाई सजिलै एड गर्न सक्नुहुन्छ। अगाडि बढ्छौं हामी। क्लास र अब्जेक्ट भनेको के हो यसको बारेमा तपाईले केही कुरा बुझिसक्नु भएको छ। क्लास भनेको एउटा ब्लुप्रिन्ट रहेको छ जसलाई प्रयोग गरेर तपाईले अब्जेक्ट बनाउनुहुन्छ पछाडीको दिनमा। जस्तै त्यो घरको डिजाइनरले एउटा क्लास बनाएको छ, सबै डिजाइन रेडी गरेको छ भने त्यो चाहिँ एउटा क्लास हो। अब त्यो क्लासको प्रयोग गरेर त्यो डाटा हेरेर त्यो फिगरलाई हेरेर उसले अर्को घर बनाउन सक्छ, त्यसै तरिकाले अर्को घर बनाउन सक्छ। त्यस्तै तरिकाले तपाईले क्लास डिफाइन गर्नुभयो भने त्यो क्लासको पछि हजारौं अब्जेक्ट बनाउन सक्नुहुन्छ। जस्तै तपाईले एउटा टिचर भन्ने क्लास बनाउनु भयो भने त्यो टिचरको लागि अब हुन्छ नि विभिन्न त्यहाँ हजारौं टिचरहरुको डाटाहरुलाई राख्न सक्नुहुन्छ एकै ठाउँमा। त्यो चाहिँ रहेको छ। अब अब्जेक्ट भनेको के हो? An object is a concept or thing which have data and function. अब अब्जेक्ट को चाहिँ विभिन्न डाटा हुन्छ, फंक्शन हुन्छ। क्लास भित्र तपाईले फंक्शन पनि डिफाइन गर्न सक्नुहुन्छ। जस्तै अब टिचर भन्ने क्लास भित्र चाहिँ टिचरले चाहिँ हुन्छ नि अब एउटा फंक्शन डिफाइन गर्नुभयो, टिचरले गर्ने काम। जस्तै टीच भन्ने फंक्शन डिफाइन गर्नुभयो। त्यो टीच भन्ने फंक्शनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अब टिचरले हुन्छ नि टीच गर्छ भनेर एउटा मतलब दिएको छ। अब कुन कुन क्लासमा टीच गर्ने त्यो सबै कुराहरु राख्न सक्नुहुन्छ। विभिन्न धेरै फाइदा छ, हामी अहिले डिटेलली चाहिँ जादैनौं। तर तपाईले फंक्शनहरु भनेको काम, जस्तै पर्सन भन्ने क्लास छ भने अब पर्सनले चाहिँ एउटा काम गर्छ, रन गर्न सक्छ अथवा वाक गर्न सक्छ, त्यो चाहिँ फंक्शन भयो। त्यो चाहिँ रहेको छ। अगाडि बढौं। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा एकदमै प्रयोग हुने कुरा र एक्जामको पर्सपेक्टिभबाट पनि त्यो एकदम इम्पोर्टेन्ट रहेको छ। यो कुरा चाहिँ इन्क्याप्सुलेसनको बारेमा कुरा गर्छौं। इन्क्याप्सुलेसन भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा फिचर रहेको छ। अब यो इन्क्याप्सुलेसन भनेको डाटा हाइडिङ हो। तपाईले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको प्रयोग गरेर डाटालाई हाइड गर्न सक्नुहुन्छ। इट इज द प्रोसेस व्हिच अलाउज डाटा एन्ड फंक्शन हाइडिङ इन अ क्लास। डाटालाई पनि हाइड गर्न सक्नुहुन्छ, फंक्शनलाई पनि हाइड गर्न सक्नुहुन्छ क्लासमा। त्यो चाहिँ रहेको छ। अब हामीले डाटा फंक्शन किन हाइड गर्छौं त भन्दाखेरि बाहिरी कुराहरुले यसलाई इम्प्याक्ट हुन्छ नि डाइरेक्ट कुनै पनि डाटा बाहिरी मान्छेले पाउनु छैन भने त्यो डाटा बाहिरी मान्छेलाई देखाउने होइन, चाहिने कुरालाई मात्र देखाउने हो। अनि त्यसपछि चाहिने कुरालाई देखाइसकेपछि हाम्रो सफ्टवेयर राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि डाटालाई हाइड गर्छौं र हामीले डाटालाई हाइड गर्छौं, एउटा फंक्शन पब्लिक बनाउँछौं ताकि त्यो फंक्शनले डाटाहरुलाई एक्सेस गर्न सकोस्। यसको बारेमा तपाईले अहिले बुझ्नु भएको छैन भने पनि केही छैन। म अन्तिममा एउटा तपाईलाई एक्जाम्पल देखाउँछु। यो एक्जाम्पलबाट तपाई अझ धेरै क्लियर हुनुहुन्छ। अब हामी अगाडि बढौं। पोलिमर्फिजम। पोलिमर्फिजम भनेको के हो? पोली भनेको मेनी, मर्फ भनेको फर्म। एउटै कुराको तपाईले धेरै फर्म बनाउन सक्नुहुन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ। इट इनेबल्स सेम फंक्शन टु बिहेभ डिफरेंट अन डिफरेंट क्लास। भनेको एउटै कुरालाई विभिन्न क्लासमा छुट्टा छुट्टै तरिकाले तपाईले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले एउटा टिचर भन्ने क्लास बनाउनु भयो भने अब कोही पार्ट टाइम टिचर हुन्छन्, कोही फुल टाइम टिचर हुन्छन्। पार्ट टाइम टिचरको लागि छुट्टै काम गराउनु छ, त्यसपछि फुल टाइम टिचरको लागि छुट्टै काम गराउनु छ भने पनि तपाईले यहीबाट त्यो कामलाई गराउन सक्नुहुन्छ। त्यो चाहिँ अब हुन्छ नि त्यसको लागि एकै हुन्छ नि पार्ट टाइम टिचरको लागि छुट्टै कोड लेख्ने, टिचरको लागि छुट्टै कोड लेख्ने, फुल टाइम टिचरको लागि छुट्टै कोड लेख्ने, त्यस्तो केही गर्नु पर्दैन। तपाईले टिचरको एउटा क्लास बनाउनु भएको छ भने पार्ट टाइम टिचरको काम पनि त्यही अब टिचरको कुरामा चाहिँ केही
थपिदिनुहुन्छ। अनि त्यो पछाडि चाहिँ यता फुल टाइम टिचरकोमा छुट्टै आउने बनाइदिनुहुन्छ, पार्ट टाइम टिचरकोमा छुट्टै आउने बनाइदिनुहुन्छ। विभिन्न कामहरू तपाईँले गर्न सक्नुहुन्छ र यसलाई पोलिमर्फिजम भनेर भन्न सक्नुहुन्छ। एउटै कुराको धेरै फर्म हुन्छ पोलिमर्फिजममा चाहिँ, र यसलाई चाहिँ पोलिमर्फिजम भनेर भनिन्छ। र अब हामी अगाडि बढ्छौँ एब्स्ट्र्याक्सनको बारेमा। एब्स्ट्र्याक्सन भनेको के हो? एब्स्ट्र्याक्सन भनेको द प्रोसेस अफ हाइडिङ द इन्टरनल डिटेल्स टु मेक युजर लाइफ इजी। जस्तै तपाईँले टिभी प्रयोग गर्नुहुन्छ भने टिभीमा च्यानल तपाईँले अर्को चेन्ज गर्नु पर्यो भने बटनको प्रयोग गर्नुहुन्छ नि। तपाईँ भित्र गएर तारहरू जोडेर झिरझिर त गर्नुहुन्न, त्यस्तो गर्नुभयो भने त कामै भएन। अब त्यो भित्रको कुरा के झिरझिर हुन्छ त्योसँग तपाईँलाई मतलब केही पनि छैन। तपाईँले जस्ट बटन थिच्नुहुन्छ, च्यानल खुल्छ, मजाले टिभी चलाउन सक्नुहुन्छ। त्यो चाहिँ रहेको छ। भित्रको इन्टरनल कुरालाई हाइड गरेर युजरलाई सजिलो बनाउने काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, जसलाई चाहिँ एब्स्ट्र्याक्सन भनेर भनिन्छ। जस्तै कार, तपाईँले गाडी चलाउनुहुन्छ भने तपाईँलाई भित्र इन्जिनले कसरी काम गर्छ त्यो कुराहरू तपाईँलाई जान्न जरुरी नै छैन। तपाईँले चाहिँ जस्ट ब्रेक चलाउन सिक्नुहुन्छ, स्टियरिङहरू चलाउन सिक्नुहुन्छ, त्यसरी चाहिँ तपाईँले गाडी चलाउन सिक्नुहुन्छ। त्यो कुरा चाहिँ रहेको छ। अब एब्स्ट्र्याक्सनले के गर्छ त भन्दाखेरि चाहिँ भित्री कुराहरूलाई चाहिँ हाइड गर्ने काम, बाहिरी कुरालाई चाहिँ युजरलाई देखाउने काम गर्छ। अब हामी अगाडि बढौँ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फाइदा के छ त? अब थोरै कम्प्लेक्सिटी हुन्छ। तपाईँले ठुलो प्रोजेक्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै सजिलो हुन्छ, अनि डाटाहरू एड गर्न सजिलो हुन्छ। इन्क्याप्सुलेसन एडभान्टेज रहेको छ, त्यो सँगसँगै इनहेरिटेन्स अर्को एडभान्टेज रहेको छ, पोलिमर्फिजम एडभान्टेज रहेको छ। यो सबै एडभान्टेज रहेको छ अब्जेक्ट ओरिएन्टेडको। र अब हामी कुरा गरौँ डिसएडभान्टेजको बारेमा। बेफाइदा के रहेको छ? हरेक चिजको संसारमा फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बेफाइदा भनेको चाहिँ सानोतिनो प्रोग्रामिङको लागि यो तपाईँले प्रयोग गर्नुभयो भने, सानो सफ्टवेयर बनाउनको लागि प्रयोग गर्नुभयो भने टाउको दुखाइ मात्र हुन्छ, तपाईँले प्रयोग गर्नुभयो भने झ्याउ हुन्छ, त्यो चाहिँ रहेको छ। अनि त्यो पछाडि चाहिँ अर्को डिसएडभान्टेज भनेको चाहिँ अब तपाईँले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा केही काम गर्नुहुन्छ भने, सानो काम गर्नुहुन्छ भने पनि कोड धेरै गर्नुपर्छ, त्यो चाहिँ डिसएडभान्टेज रहेको छ। तर बुझ्नुहुन्छ भने एकदमै अमेजिङ रहेको छ, फाइदा नै रहेको छ। अनि त्यो पछाडि चाहिँ तपाईँले धेरै काम गर्नुपर्ने हुन्छ, रिक्वायर अ लट अफ वर्क टु क्रिएट। केही कुरा बनाउनु पर्यो भने सोचेर दिमाग लाएर बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ रहेको छ। र पर्सनल्ली तपाईँले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ युज गरिसके पछाडि त धेरै फाइदै भेट्नुहुन्छ, त्यो चाहिँ रहेको छ। अब म तपाईलाई एप्लिकेसन अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा भन्छु। युज केमा गर्न सक्नुहुन्छ? यसलाई चाहिँ एक्सपर्ट सिस्टममा प्रयोग गर्न सक्नुहुन्छ, अनि त्यो सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्समा प्रयोग गर्न सक्नुहुन्छ। अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको त भविष्य रहेको छ, त्यसमा प्रयोग गर्न सक्नुहुन्छ, जहाँ मेसिनले आफैले सोचेर काम गर्छ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जसको बारेमा हामीले पहिला नै स्टडी गरिसकेका छौँ। डिसिजन सपोर्ट सिस्टम, कम्प्युटरहरू गेमहरू बनाउँदा, सेक्युरिटी सिस्टम बनाउँदा, विभिन्न सफ्टवेयरहरू बनाउँदा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको युज रहेको छ। अनि अब स्ट्रक्चर प्रोग्रामिङ र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा फरक के छ त? स्ट्रक्चर अब हुन्छ नि, स्ट्रक्चर प्रोग्रामिङबाट चाहिँ ठुल्ठुलो सफ्टवेयरहरू बनाउन तपाईँलाई गाह्रो हुन्छ, तर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट सजिलै ठुल्ठुलो सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ तपाईँले, र त्यसको लागि चाहिँ प्रयोग गरिन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। जेनरली ठुलो सफ्टवेयर बनाउनको लागि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ प्रयोग गरिन्छ। सानसानो प्रोग्राम अथवा सफ्टवेयर बनाउनु पर्यो भने तपाईँले चाहिँ स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेजलाई अथवा स्ट्रक्चर प्रोग्रामिङलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले बटम अप प्रोग्रामिङ टेक्निकलाई युज गर्छ भने स्ट्रक्चर प्रोग्रामिङले चाहिँ टप डाउन एप्रोचलाई फलो गरेको हुन्छ, त्यो कुरा रहेको छ। अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले डाटालाई फोकस गर्छ, अनि त्यो पछाडि स्ट्रक्चर प्रोग्रामिङले प्रोसेसलाई फलो गर्छ। र हामीलाई चाहिँ डाटाको एकदमै जरुरी छ, त्यही कारणले गर्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ इज द बेस्ट। र यति नै रहेको छ। म तपाईलाई एउटा अन्तिममा छोटो एक्जाम्पल देखाउँछु, क्लासहरू कसरी बनाइन्छ, अब्जेक्ट कसरी बनाइन्छ। यो एक्जाममा त आउँदैन, तर तपाईले यो बुझ्नुभयो भने तपाईलाई रियल जिन्दगीमा एकदमै सजिलो हुन्छ। यो कुरा तपाईले बुझ्नु होला, र तपाईको लागि म बेस्ट अफ लक भन्छु। तपाईले हाम्रो एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुस्, भिडियो आफ्नो साथीहरुमा शेयर गर्नुस्। धन्यवाद। यति बेला मैले तपाईलाई क्लास र अब्जेक्टको लाइभ डेमो देखाउनको लागि आफ्नो कम्प्युटरको स्क्रिन शेयर गरेको छु, र मैले यहाँ डाट प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गरेको छु। तपाईले C++ अथवा अब्जेक्ट ओरिएन्टेड सपोर्ट गर्ने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रयोग गर्न सक्नुहुन्छ। कुरा एकदमै उस्तै हो। र म तपाईलाई सबैभन्दा पहिला क्लास बनाएर देखाउँछु।
क्लास बनाउनको लागि क्लास भनेर तपाईले लेख्नुहुन्छ, त्यो पछाडि क्लासको नाम लेख्नुहुन्छ। मैले टिचर भन्ने एउटा क्लास बनाएँ र अब यो टिचर भित्र के हुन्छ त? टिचर भित्र चाहिँ मैले अहिलेको लागि स्ट्रिङ नाम भनेर राख्छु, एउटा चाहिँ नाम राखेँ मैले। त्यसै तरिकाले अर्को टिचरको चाहिँ स्ट्रिङ एड्रेस हुन्छ, एड्रेस राखेँ। त्यसै तरिकाले टिचरको अर्को चाहिँ फोन नम्बर हुन्छ भनिसके पछाडि स्ट्रिङ फोन गरेँ र मैले चाहिँ अर्को चाहिँ टिचरको स्यालेरी हुन्छ भने डबल स्यालेरी गर्छु, SALARY, किनकि हामीले यहाँ न्युमेरिक भ्यालु राख्नुपर्ने हुन्छ। र अब चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि मेन प्रोग्राम बनाउन सक्छु। भोइड मेन भनेर मैले बनाएँ, त्यो पछाडि मेन प्रोग्राममा चाहिँ अब हामीले टिचर भन्ने क्लास त बनायो, क्लास हाम्रो काम सकिएको छ क्लासको। अब अब्जेक्ट कसरी बनाउने त टिचरको? अब टिचरको अब्जेक्ट बनाउनको लागि सबभन्दा पहिला तपाईले टिचर भनेर लेख्नुहुन्छ अनि अब्जेक्टको नाम लेख्न सक्नुहुन्छ। मैले चाहिँ अब्जेक्टको नाम चाहिँ टिचर1 भन्ने चाहिँ अब्जेक्ट बनाएँ र इजिकल टु अब मैले यहाँ चाहिँ न्यू टिचर गरेँ, TEACHER टिचर। अब यति गरिसके पछाडि मैले टिचर1 को नाम, एड्रेस, फोन, स्यालेरी सब राख्न सक्छु। जस्तै टिचर1 डट मैले के गरेँ त भन्दाखेरि नेम गरेँ, नेम इजिकल टु यहाँ मैले विश्वराज भनेर लेखेँ, पौडेल भनेर पनि लेख्छु। अनि त्यो पछाडि चाहिँ टिचर1, यहाँ चाहिँ टिचर होइन टिचर1 रहेको छ। त्यस्तै तरिकाले अब टिचर1 को नाम भएको छ। अब एड्रेस भनेको चाहिँ मैले पोखरा भनेर लेख्छु, ADDRESS एड्रेस भनेको चाहिँ मैले यहाँबाट पोखरा भनेर लेखेँ, POKHARA पोखरा। त्यस्तै तरिकाले फोन नम्बर पनि राख्छु मैले, फोन नम्बर, अनि स्यालेरी पनि राख्छु। फोन नम्बर पनि मैले यहाँ राखेको छु। त्यो पछाडि फोन नम्बरमा एउटा फोन नम्बर लेखिदिएँ मैले, नम्बर 98 समथिङ समथिङ लेखिदिएँ। त्यो पछाडि चाहिँ अब मैले टिचर1 को चाहिँ स्यालेरी पनि यहाँ राख्छु, टिचर1 डट SALARY स्यालेरी भनेको मैले चाहिँ यहाँ 80,000 80,123.0 भनेर लेखिदिएँ। ल यसरी चाहिँ मैले अब टिचर भन्ने क्लास बनाएँ, टिचर1 भन्ने अब्जेक्ट बनाएँ र यो अब्जेक्टमा डाटाहरू राखेँ। अब तपाईले यो टिचर1 लाई जसरी पनि प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै मलाई चाहिँ अब के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि टिचर1 को नाम प्रिन्ट गर्नु पर्यो। अब टिचर1 को नाम के हो त? त्यसको लागि टिचर1 डट नेम भनेर मैले प्रिन्ट गर्छु। टिचर1 डट नेम भनेर मैले प्रिन्ट गरेँ भने अब चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि यहाँ स्क्रिनमा चाहिँ मेरो नाम देख्न सक्छु, विश्वराज पौडेल भनेर आएको छ। र यही तरिकाले तपाईले के गर्न सक्नुहुन्छ, टिचरहरू जति पनि बनाउन सक्नुहुन्छ। टिचर1, टिचर2 गरेर टिचर लाख करोड अरब बनाउन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले क्लास र अब्जेक्ट बनाउन सक्नुहुन्छ। अरू धेरै कामहरू पनि गर्न सक्नुहुन्छ। एकदम एक्साइटमेन्टले भरिएको छ यो चाहिँ।